परमेश्वरको अनुग्रह हामी माथि भएको कारण आज तपाईँ अनि म हामी सबै यसरी यहाँ छौँ। हामी भयभीत संसारमा जिएका छौँ। चारैतिर डरै डर छाएको छ र पनि यदि हामी प्रभु येशूमा छौँ भनेदेखि हामी निर्धक्क छौँ। हामीलाई कुनै कुराले छुन सक्दैन, कुनै कुराले परमेश्वरको हत्केलाबाट हामीलाई निकाल्न सक्दैन। जबसम्म परमेश्वरले हामीलाई एलाउ गर्नुहुन्न नि, अनुमति दिनुहुन्न त कोरोना भाइरसले आक्रमण गर्नको निम्ति, तबसम्म तपाईलाई कुनै कोरोना भाइरसले छुन सक्दैन। आमेन। हामी कति होशियार अपनाउँदछौँ, कति हात धुँदछौँ, कति मास्क लगाएर हिँड्दछौँ भन्ने कुरा होइन। सचेत हुन आवश्यक छ, तर परमेश्वरको हात हामी माथि भएको हुनाले आज हामी जीवित छौँ। आमेन। व्यवस्थाको 6 अध्यायलाई हामी हेर्दछौँ। मूसा अब अन्तिम दिनमा उनको जीवनको अन्तिम समयमा उनी पुगेका थिए र उनले एउटा अन्तिम सन्देश इजरायलीहरूलाई दिँदछन् है। अब जवान इजरायलीहरू के गर्दछन् भने यिनीहरू चाहिँ एकदम एक्साइटेड छन् है, त्यो नयाँ प्रतिज्ञा गरेको देशमा प्रवेश गर्नको निम्ति। अनि परमेश्वरले कसरी तिनीहरूलाई, तिनीहरूको सेनाहरूलाई विजेता दिनुहुनेछ। र मूसाले चाहिँ अब एउटा कुरा के गर्दछन् भने यहाँ सावधानी जनाउँदछन् तिनीहरूलाई है। अब तिनीहरूले पछि तिनीहरूमा आउने त्यो सम्भाव्य अहङ्कार, त्यो बैगुनीपन, अहमपना जुन उनीहरूमा आउनेवाला छ, त्यो कुरालाई देखेर मूसाले चाहिँ यहाँ अब सावधानी गराउँदछन्। र उनले के सल्लाह दिँदछन् भन्दाखेरि, जब तिमीहरूले कनान देशलाई हासिल गर्नेछौ, कनान देशमाथि विजय प्राप्त गर्नेछौ, तब तिमीहरूले नबनाएको घरमा तिमीहरू बस्नेछौ, तिमीहरूले नखनेको इनारबाट तिमीले पानी पिउनेछौ, र तिमीले रोप्दै नरोपेको, मेहनतै नगरेको अन्नको तिमीहरूले कटनी गर्नेछौ र खानेछौ। जब हामी व्यवस्था 6:11 देखि 13 पदसम्म हामी पढ्दछौँ, घरहरू असल कुराहरूले भरिएका हुन्छन् जुन तिमीले राखेका होइनौ, त्यहाँ इनारहरू हुनेछन् जो तिमीले खनेका होइनौ, अनि दाखबारी र जैतुनका बगैँचाहरू जो तिमीहरूले रोपेका होइनौ। तब परमप्रभुले तिमीहरूलाई यस देशमा ल्याउनुहुन्छ, तब तिमीहरूको निम्ति प्रशस्त खानेकुरा हुनेछ। मिश्रमा तिमीहरू कमारा कमारी थियौ, त्यहाँबाट तिमीहरूलाई बचाइ ल्याउनु हुने परमप्रभुलाई भुल्ने छैनौ भन्ने पक्का सङ्कल्प गर। परमप्रभु आफ्ना परमेश्वरको भय मान, उहाँलाई मात्र पूज र उहाँको नाममा मात्रै आफ्नो प्रतिज्ञा गर। प्रियहरू, जीवित परमेश्वर दायी परमेश्वर हुनुहुन्छ। उहाँले यो आज्ञा दिनुभएको छ। उहाँ मात्र एक जीवित परमेश्वर हुनुहुन्छ। जब जब मानिसहरूले जीवित परमेश्वरलाई भुल्दछन्, पाप गर्दछन्, अहङ्कारी बन्दछन्, आफ्नै इच्छाअनुसार जिउँदछन् है, अनि आफ्नो मोरल भ्यालुलाई उनीहरूले भुल्दछन्, हेर्नुहोस्, तब त्यहाँ परमेश्वरको जजमेन्ट आउँदछ, परमेश्वरको न्याय आउँदछ मानिसहरूको बिचमा। हामी इतिहासबाट हेर्न सक्दछौँ बारम्बार यी कुराहरू भएको। परमेश्वर चेतना दिन चाहनुहुँदछ, परमेश्वर आफूमा फर्केको चाहनुहुँदछ है। परमेश्वर बदला लिने परमेश्वर त होइन, तर परमेश्वरले भन्दै हुनुहुन्छ, ए तिमीले यसो गर्यो भने तिमीले नाश हुनेछौ, ममा फर्क र तिमीले जीवन पाऊ र तिमीहरू आनन्दित हौ, तिमीहरू फलिफाप हौ है। यहाँ मूसाले अब एउटा अशुभ खराब वार्निङ तिनीहरूलाई दिँदैछन्। यहाँ भनेका छन् 15 र 16 पदमा,
अरू कुनै ईश्वर तथा तिम्रा चारैपट्टि भएका जातिका देवताहरूलाई नपुज। ठुलो चेतावनी। यदि तिमीहरूले अरू देवताहरूलाई पुज्यौ भने परमप्रभुको क्रोध आगो जस्तो तिमीहरूमाथि पर्नेछ, किनभने तिमीहरूसँग बास गर्नुहुने तिम्रा परमप्रभु परमेश्वरले कुनै पनि विरोधीहरूलाई सहनुहुन्न। यहाँ अर्को ठाउँमा नेपालीमा चाहिँ त्यति उल्था पर्फेक्ट प्रकारले चाहिँ गरिएको छैन, ठिक प्रकारले यहाँ भनेको छ, यदि तिमीहरू जीवित परमेश्वरमा नलागिकन अरू झुटा देवताहरूलाई पुज्नपट्टि लाग्यौ भने के हुनेछ? तिमीहरू नाश हुनेछौ। मुसाले आएर फेरि यही वार्निङ चाहिँ 8 अध्यायको 19 पदमा फेरि यही वार्निङ चाहिँ उनले दिएका छन्। यदि तिमीहरूले आफ्नो परमेश्वरलाई पछ्याउन भुल्यौ र अरू देवताहरूको पट्टि घुँडा टेक्न थाल्यौ, उनीहरूलाई पुज्न थाल्यौ भनेदेखि आज म तिमीहरूलाई चेतावनी दिँदछु कि तिमीहरूले त्यसो गर्यौ भने तिमीहरू निश्चय नष्ट हुनेछौ। परमेश्वरको सन्देश एकदम स्पष्ट क्लियर थियो तिनीहरूको निम्ति। मलाई मेरो सेवा गर र तिमीहरू आशिषित हुनेछौ, मेरो विरुद्धमा लाग र तिमीहरू श्रापित हुनेछौ। प्रियहरू, यदि तपाईहरू इजरायलीको इतिहाससँग को बारेमा थाहा छ भनेदेखि तपाईलाई अवश्य पनि थाहा छ कयौं पुस्ताहरू पछि के हुँदै गयो भन्दाखेरि उनीहरूले भुले परमेश्वरले गर्नुभएको कामलाई। त्यसपछि उनीहरू अधन्यवादी भए, उनीहरूमा अहंकारी आयो, विलासी आयो, उनीहरू बागी भए, उनीहरूमा ऐनिकता आयो अनि अन्तमा परमेश्वरले दिनुभएको चेतावनी सत्य हुन आयो। इजरायलमाथि कब्जा भयो र इजरायलका सन्तानहरू संसारको चारै कुनातिर तितर-बितर भए। आज यस्तो बानी स्वभाव सबै देशहरूमा हामी पाउन सक्दछौँ। केवल इन्डिया नेपालमा मात्र डेभलपिङ विकसित विकास मूल्य देशहरूमा मात्र होइन है, डेभलप भएको कन्ट्रीहरूमा पनि हामी पाउन सक्दछौँ। आज जब हामी विकसित देशहरूलाई हेर्दछौँ, उनीहरूका पुर्खाहरूले, बाजेहरूले, उनीहरूको बुवाहरूले परमेश्वरको कति खोजी गरेका थिए, परमेश्वरको अनुग्रह त्यो देशको निम्ति घुँडा टेकेर मागेका थिए, जसले गर्दा उनीहरू आशिषित भए। तर अहिलेको जेनेरेसन आएर चाहिँ के भयो त भन्दाखेरि अब उनीहरूले त्यसको कुनै महत्त्व देखेनन्। अब परमेश्वरको महत्त्व देखेनन्, आफू मनपरी गरेर हिँड्न थाले हैन। सबैजनालाई स्वतन्त्र उनीहरूले देखे, आफूलाई जे ठिक लाग्छ त्यो उनीहरूले ठिक ठाने र आएर आफ्नो बौद्धिक कुरामा उनीहरू भर पर्न थाले र सबै कुराहरू आफूले गरेको प्रगतिहरूमा उनीहरूले आफ्नो ज्ञानमा, आफ्नो प्रगतिमा अब उनीहरूले घमण्ड गर्न थाले। प्रियहरू, आज हामी सबै देशमा यो स्वभावहरू देख्दछौँ। अब मानिसलाई परमेश्वरको आवश्यकता छैन, परमेश्वरको आज्ञा पालन गर्न मन पर्दैन। परमेश्वरको सृष्टिमा मानिसले अब आफ्नो नाक ढालेको छ।
अब पवित्र विवाह हैन, त्यो पवित्र जीवनलाई, परमेश्वरको त्यो पवित्रताको नामलाई, जुन हामीलाई त्यो न्यायका कुराहरूलाई, विश्वासका कुराहरूलाई अब उनीहरूले उल्टा पल्टा बनाइदिएका छन्। हेर्नुहोस्, परमेश्वर एकदम अनुग्रही परमेश्वर हुनुहुँदछ। उहाँ यति अनुग्रह हुनुहुँदछ है, जति बेला पनि उहाँले त्यो विनाशकारी न्याय मानिस जातिमा ल्याउनुभन्दा अगाडि उहाँले पहिले नै सन्देश, सूचना, वार्निङ दिनुहुँदछ है फ्लडलाई। तब त्यो प्रलय आउनुभन्दा अगाडि नै परमेश्वरले नोहद्वारा त्यो वार्निङ मानिसहरूमा, त्यति बेलाको त्यो विद्रोही त्यो संसारमा परमेश्वरले दिनुभयो। अनि त्यो अनैतिक, त्यो छाडा जीवन जिएको, त्यो व्यभिचारी जीवन, त्यो सहर, त्यो सोदम सहरमा पनि विनाश हुनुभन्दा एक राति अगाडि परमेश्वरले आफ्ना 2वटा दूतहरूलाई पठाउनु भयो है, वार्निङ दिनको निम्ति। त्यहाँ आगो र गन्धक वर्षनुभन्दा अगाडि अनि परमेश्वरले यसरी नै इजरायलीहरूलाई आफ्ना अगमवक्ताहरूद्वारा, अनिकाल र विपत्तिहरूद्वारा परमेश्वरले बारम्बार वार्निङ दिइराख्नु भएको थियो। परमेश्वर चाहनुहुँदछ हामी कोही पनि नाश नहौँ, हामी सबैले पश्चाताप गरौँ, परमेश्वरमा फर्केर आऊँ र सबैजनाले उद्धार पाओस् भन्ने परमेश्वरको चाहना छ। प्रियहरू, परमेश्वर कोही पनि नाश भएको देख्न चाहनु हुँदैन। उहाँमा फर्कोस् भन्ने चाहन्छ। कुन बुवा आमाको इच्छा हुँदैन होला र जब कुनै पनि उसको बच्चा, छोराछोरी घरबाट उनीहरूको आज्ञा नमानेर आफ्नो इच्छाअनुसार हिँड्दछ भनेदेखि बाबुआमाको त इच्छा हुँदछ, चाहना हुँदछ कहिले मेरो छोरा फर्केर आओस्, ठिक होस् र घरमा रहोस् है। यस्तै परमेश्वर पनि हाम्रो जीवनमा चाहनु हुँदछ। अब हामी अहिले जुन अवस्थामा जिरहेका छौँ, डरलाग्दो अवस्थामा, अनि यो हुन सक्छ परमेश्वरको वार्निङ हुन सक्दछ। अझ ठुलो विनाश हुनुभन्दा अगाडि परमेश्वरले दिनुभएको वार्निङ हुन सक्दछ। यो त वार्निङको घन्टी बजेको छ हाम्रो अगाडि। तुरुन्त आउने खतराको घन्टी बजिरहेको छ। यदि हामीले चाहिँ ठिक सुरक्षात्मक कार्यहरू तुरुन्त गरेनौँ भनेदेखि अझ धेरै विनाश यो संसारमा आउनेछ। हामी हेर्न सक्दछौँ आजबाट 20 साल पछाडिसम्म हामी हेऱ्यौँ भने धेरै घटनाहरू घटेका छन्। धेरै कुराहरूद्वारा परमेश्वर हामीसँग हामीलाई के भन्न चाहँदै हुनुहुँदछ। आज आएर हेर्नुहोस्, अब अहिले म बसेको ठाउँमा सबै कुरा ठप्प बन्द भएको छ, किनभने यो सरुवा भाइरसको कारणले गर्दा अब
अनि दुःख लाग्ने कुरा के छ भन्दाखेरि अस्ति हामीले थाहा पायौँ कि एकजना सानो बच्चाको दुईटै बुवा आमा चाहिँ कोरोनाको कारणले गर्दा बित्नुभयो है। अब हेर्नुहोस्, सर्वसाधारण सोझा साझाहरूले यसको परिणाम भोगिरहेका छन्। दुःख लाग्ने कुरा छ, हाम्रो हृदय दुखित हुँदछ यी सबै कुरालाई देख्दाखेरि। संसारमा केही भइरहेको छ, कस्तो खालको विपत्ति आएको छ। परमेश्वरले योभन्दा बेसी के गर्नु पर्यो? हामीलाई उहाँप्रति आकर्षित गर्नको निम्ति, हाम्रो ध्यान उहाँतिर खिच्नको निम्ति योभन्दा बेसी उहाँले चाहिँ के गर्नु पर्यो? अब यसलाई आत्मिक प्रकारले चाहिँ हेर्नुहोस्, जब हामी यसलाई आत्मिक प्रकारले हेर्दछौँ, हामीले पैसाको पूजा गर्दछौँ, पैसालाई पुज्ने काम गर्दछौँ। आज आएर हेर्नुहोस्, त्यो उन्नति भएको त्यो इकोनोमी सबै कुरा आएर ठप्प भएको छ। हामी चाहिँ खेलकुदलाई पुज्ने गर्दछौँ, आज ठुल्ठुला खेलहरू बन्द भएका छन्, क्यान्सल भएका छन् हैन। हामी मनोरञ्जनलाई पुज्ने गर्दथ्यौँ, आज आएर हेर्नुहोस् सबै ठुल्ठुला कन्सर्टहरू, बारहरू, रेस्टुरेन्टहरू, त्यो पार्टी लाइफ सबै कुराहरू बन्द भएको छ। अब हामीले त साइन्स ठुलो बनाएर साइन्सलाई पुज्ने गरेका थियौँ। आज ठुल्ठुला साइन्टिस्टहरूले पनि यो सर्वव्यापी यो महामारीलाई पूरा रूपले नियन्त्रण गर्न सकेका छैनन्। उनीहरूमा केही पनि छैन। अर्को कुरो, हामी भव्य मण्डलीको भवनहरूलाई पुज्ने गर्दथ्यौँ। हो, मेरो चर्च त यस्तो ठुलो छ, परमेश्वरलाई भन्दा हामी भवनलाई पुज्ने गरेका थियौँ। आज आएर हेर्नुहोस्, हरेक शनिबार चर्चका भवनहरू खाली छन्, बन्द छन्। हामी व्याकुल, असुरक्षित र भयभीत अवस्थामा जिरहेका छौँ। प्रियहरू, के यो रहस्यमय प्रकृतिको खेल हो, अकस्मात हुन आएको कुरा हो, अथवा परमेश्वरले पठाउनु भएको वार्निङ हो हामीप्रति? उहाँ हामीलाई बिन्ती गर्दै हुनुहुँदछ उहाँमा फर्कनको निम्ति, त्यो साँचो जीवन जिउनको निम्ति उहाँ बिन्ती गर्दै हुनुहुन्छ। हाम्रो राष्ट्रसँग मात्र होइन, हाम्रो देशसँग मात्र होइन, पुरा संसारसँग, पुरा संसार नम्र भएर त्यो पश्चातापी हृदय लिएर उहाँको सामु आओस्, उहाँलाई प्रशंसा गरोस् अनि उहाँलाई वर्शिप गरोस् र उहाँलाई चाहिँ उहाँको सेवा गरोस् हैन, उहाँको आराधना गरोस्। परमेश्वर यही चाहनुहुँदछ। परमेश्वरले हाम्रा नेताहरूलाई, हाम्रा देशका मानिसहरूलाई, बासिन्दाहरूलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्, परमेश्वरको भय दिनुभएको होस्, ताकि उनीहरूको त बन्द भएका आँखा खोलिन सकुन् र परमेश्वरले के गर्न चाहँदै हुनुहुन्छ त्यो कुरालाई उनीहरूले देख्न सकुन् र पश्चाताप गर्न सकुन्। आफ्नो खुट्टामा, घुँडामा चाहिँ उनीहरू घुँडा टेकेर परमेश्वरसँग माफ माग्न सकुन्। जब हामी इतिहासको 7को 14 पदमा पढ्दछौँ, यहाँ भनेको छ, यदि मेरा मानिसहरूले मेरो नाम बोलाउँदछन् र
र आफैलाई नम्र पार्दछन् र प्रार्थना गर्दछन् र पश्चाताप गरेर आफूले गरेका सबै दुष्ट कर्महरू त्याग्दछन् भने म स्वर्गमा तिनीहरूको बिन्ती सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र फेरि तिनीहरूको देशको फलिफाप गर्नेछु र त्यो देशलाई निको बनाउनेछु। आमेन। आज हाम्रो देशले पश्चाताप गर्न आवश्यक छ। यदि हाम्रो देश निको हुने हो, यदि हाम्रो देश फलिफाप हुने हो, यदि हाम्रो देश राइट ट्र्याकमा आउने हो भनेदेखि हाम्रो देशले पश्चाताप गर्न पर्नेछ, आफ्ना सबै अधर्म कामहरू त्याग्न पर्नेछ प्रियहरू। होइन भने परमेश्वरको क्रोध, भयङ्कर न्याय अझ आउन बाँकी छ। सबभन्दा ठुलो कुरो यो नयाँ, यो रिन्युअल हाम्रो स्पिरिटलाई, होइन, यो आत्मिक जीवनलाई रिन्युअल गर्नको निम्ति, बदलाउनको निम्ति नम्रताको आवश्यकता पर्दछ। नम्र हुन जान्नु पर्दछ। बाइबलले भन्दछ परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुँदछ, तर नम्रहरूमाथि उहाँले आफ्नो अनुग्रह राखिदिनु हुँदछ। परमेश्वरले कहिले पनि घमण्डीहरूलाई बचाउनु हुँदैन र घमण्डी देशलाई, हट्टी देशलाई, अहङ्कारी देशलाई उहाँले कहिले पनि आशिष दिनु हुँदैन। अनि यस समय साँच्चै नै परमेश्वरले हामीलाई हाम्रो त्यो हेल्पलेसनेस है हामीले स्वीकृत गर्नु पर्यो। प्रभु, हामी त केही गर्न सक्दैनौँ र उहाँको निम्ति, त्यो क्षमाको निम्ति बिन्ती हामीले गर्नु पर्यो, क्षमा माग्नु पर्यो र उहाँको त्यो कृपालाई फेरि नयाँ गर्नुहोस् हाम्रो जीवनमा भनेर हामी परमेश्वरतर्फ आउनु पर्यो। परमेश्वर यही चाहनुहुँदछ कि आफ्ना मानिसहरू फेरि फर्केर उहाँकोमा आएको होस् र दीर्घायु जीवन जिएको होस्। परमेश्वर त्यही चाहनुहुँदछ। हामी यो चिन्तित समयमा जिरहेका छौँ। हामी मध्ये धेरैजना आफ्नो घरमा एकान्तमा बसेका छौँ। आउनुहोस् हामी आफ्नो घुँडामा बसौँ, हरेक बिहान निरन्तर रूपमा प्रार्थना गरौँ, नथाकिकन, पछाडि नहटिकन हामी प्रार्थना गरौँ। भनौँ, प्रभु, म नम्र प्रकारले तपाईको सामु आउँदछु। तपाईँ बिना म केही पनि होइन प्रभु। हामी असहाय छौँ। हाम्रो आत्मा गुमेको छ, हाम्रो प्राण हराएको छ। हामी तो न्यायको लागि सञ्चित गरिएकाहरू हौँ। परमेश्वर पिता, हाम्रो तो वैगुणपनलाई, तो अहङ्कारलाई, तो विद्रोही आत्मालाई क्षमा गर्नुहोस्। तपाईको पुत्र येशू ख्रीष्टको रगतद्वारा मलाई शुद्ध बनाउनुहोस् अनि तपाईको आराधना गर्न, केवल तपाईको मात्र आज्ञा पालन गर्न मलाई सहायता गर्नुहोस्। जुन चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको आराधना गर्नु कष्टदायक छैन, सजिलो छ।
होला संसारको अगाडि हाँसो लाग्ने कुरा हुन सक्दछ र पनि प्रभुसित हामी साहसी हुनको निम्ति त्यो सत्यतामा उभिनको निम्ति प्रभुसित हामी प्रार्थना गरौँ। हामीलाई थाहा छ हामी त्यो अनुग्रहको लायक त छैनौँ, तर प्रभु यस घडी हामीलाई तपाईको आवश्यकता छ। हाम्रो पापहरूलाई क्षमा गर्नुहोस्, हाम्रो भूमिलाई निको बनाउनुहोस्, हाम्रो देशलाई निको बनाउनुहोस्। प्रियहरू, हामी गएर केही त गर्न सक्दैनौँ होला कोरोनाको समयमा बाहिर गएर, तर हामी हाम्रो घुँडामा रहेर अरूको निम्ति प्रार्थना त अन्तर्विन्ती त अवश्य पनि गर्न सक्दछौँ। त्यसकारण जब हामी सबै विश्वासीहरू आफ्नो आफ्नो घरमा एक एक घन्टा हरेक दिन जब हामी अन्तर्विन्ती चढाउँदछौँ, अनि साँच्चै नै परमेश्वरले त्यहाँ ठुलो बदलाव ल्याउनुहुनेछ, ठुलो अचम्मको काम परमेश्वरले गर्नुहुनेछ। आमेन। र परमेश्वरले पनि तपाईको जीवनमा अचम्मको कामहरू गर्नुहुनेछ। परमेश्वर महान परमेश्वर हुनुहुँदछ र कुनै पनि कुराहरू परमेश्वरको निम्ति ठुलो छैन। हाम्रो परमेश्वर महान हुनुहुँदछ। हामी त्यो परमेश्वरकोमा आउँ, घुँडा टेकौँ र भनौँ, हे प्रभु, हामीलाई तपाईँ चाहिएको छ। हामी तपाईँमाथि भर पर्दछौँ। हाम्रो आफ्नै ज्ञान बुद्धिमा होइन, हाम्रो आफ्नै सम्पत्तिमा पैसामा होइन, हाम्रो आफ्नै शक्तिमा होइन, हाम्रो आफ्नो देशमा होइन, हाम्रो आफ्नो अधिकारीहरूमाथि होइन, हाम्रो आफ्नो गभर्नमेन्ट, हाम्रो प्राइम मिनिस्टरमाथि होइन, कुनै राजाहरूमाथि होइन। तिनीहरू पनि एक दिन बिति जानेछन्, माटोमा मिल्नेछन्, धुलो बन्नेछन्, तिनीहरूले केही गर्न सक्ने छैनन्। तर हाम्रो भरोसा हामी तपाईँ जीवित परमेश्वरमाथि राख्दछौँ, जसले हामीलाई सबै हानिकारक कुराहरूबाट, विनाशकारी कुराहरूबाट उहाँले हामीलाई जोगाउन सक्नुहुनेछ। आमेन। र सक्नुहुँदछ। आज तपाईँ र हामी यहाँ छौँ, परमेश्वरको हात हामी माथि भएको हुनाले प्रियहरू, तपाईँले थाहा पाउनु भएको छैन होला, जबसम्म परमेश्वरले अनुमति दिनुहुन्न कुनै पनि कुराको निम्ति, कुनै कुराले तपाईँलाई छुन सक्दैन। आजसम्म परमेश्वरले हाम्रो जीवनमा यी सबै कुराहरूलाई, कुनै पनि कुरा आउनदेखि अनुमति दिनुभएको छैन। त्यसकारण हामी यहाँ छौँ, परमेश्वरको सेवा गरिरहेका छौँ, आनन्दित छौँ। हालेलुया। त्यसकारण ढुक्क हुनुहोस्, आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्। अनि परमेश्वरले जब तपाईँले भन्नुहुन्छ, प्रभु म त केही पनि होइन, मलाई तपाईँको खाँचो छ, तपाईँको आवश्यकता छ, जब तपाईँले परमेश्वरलाई भन्नुहुँदछ, है, त्यसको मतलब तपाईँ असहाय हुनुहुँदछ, तपाईँ असमर्थ हुनुहुँदछ केही गर्नदेखि। अनि बल्ल परमेश्वरले आफ्नो हात तपाईँमाथि फैलाउनु हुनेछ। प्रियहरू, हालेलुया। आमेन। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आउनुहोस्, प्रार्थना गर्नुहोस् र यो हरेक बिहान उठेर 1 घन्टा घुँडा टेकेर परमेश्वरसँग आफ्नो देशको निम्ति, आफ्नो देशका बासिन्दाहरूको निम्ति प्रार्थना गर्ने बानी बसाल्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। र कतिजना सक्नुहुन्छ भनेदेखि होसियारीका साथ बाहिर गएर सहायता गर्न सक्नेलाई गएर सहायता गर्न सक्नुहुँदछ। किनभने हाम्रो विश्वासी जीवन यही हो, लुकेर घरमा बस्ने जीवन होइन, है। हामी बाहिर गएर परमेश्वरको ज्योति अरूहरूको माझमा फैलाउने जीवन हो। परमेश्वरको शान्ति अरूहरूको बीचमा, जुन शान्ति हामीमा छ, हामीले अनुभव गरिरहेका छौँ, हामी चाहदछौँ त्यो शान्ति अरूले पनि प्राप्त गरेको होस्।
आमेन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान जीवित सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई हामी धन्यको भन्दछौँ अनि धन्यवाद दिँदछौँ प्रभु। तपाईँको अनुग्रह, तपाईँको हात हामी माथि भएको हुनाले नै प्रभु आज हामी यो अवस्थामा छौँ। टाढा गएको छौँ, अहमपना उनीहरूमा आएको छ। आफ्नै ज्ञान बुद्धिमा उनीहरूले भरोसा राखेका छन् र आफ्नो नजरमा जे सोच्यो त्यो कुरालाई उनीहरूले ठिक ठानेका छन् र आज प्रकृतिको विरुद्ध उनीहरूले आफ्नो हात उठाएका छन्, जसको कारणले गर्दा प्रभु यो वार्निङ आज हाम्रो बीचमा आएको छ र पनि त्यसको महसुस प्रायः देशहरूले गर्न सकेका छैनन्। प्रभु उनीहरू अन्धो भएका छन्। शैतानले उनीहरूको हृदयका आँखाहरूलाई त प्रभु अन्धो बनाइदिएको छ। प्रभु हामी प्रार्थना गर्दछौँ तपाईको राज्य स्वर्गमा जस्तै यस पृथ्वीमा आएको होस्। अरूहरूले पनि प्रभु त्यो स्वर्गको राज्यको अनुभव यस पृथ्वीमा अनुभव गर्न सकेका हुन्। प्रभु जतिजना दुखित अवस्थामा हुनुहुँदछ प्रभु, कति सानै उमेरमा प्रभु ती साना बच्चाहरूले आफ्नो दुईटै अभिभावकहरूलाई गुमाएका छन्। प्रभु हामी प्रार्थना गर्छौँ, हामी दुखित छौँ। प्रभु तपाईको प्रेम उनीहरूमाथि राखिदिनुहोस्। तपाईँ वास्ता गर्ने प्रभु हुनुहुँदछ। प्रभु तपाईँ उनीहरूलाई प्रेम गर्नुहुँदछ भन्ने कुरा प्रभु उनीहरूले जान्न सकुन्। प्रभु हाम्रो देशलाई तपाईको आवश्यकता छ। प्रभु हामी प्रार्थना गर्दछौँ यो देशको सबै अधर्महरू पापहरूलाई प्रभु हटाइदिनुहोस्। प्रभु यीशु तपाईको रगतले धुनुहोस् सबैजनालाई र प्रभु फेरि सबैजना तपाईमा फर्केर आउन सकुन्, पश्चाताप गर्न सकुन् र उद्धार पाउन सकुन् र यो देशमा फेरि शान्ति आउन सकेको होस्, उमङ्ग आउन सकेको होस्। प्रभु हामीलाई यो गजबको ज्योतिमा प्रभु तपाईले ल्याउनु भएको निम्ति हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु यो गजबको ज्योतिको अनुभव अरूहरूले पनि प्रभु उनीहरूको जीवनमा गर्न सकुन्। जतिजनाले यो वचन सुन्नुभएको छ प्रभु तपाईको हात उनीहरूमाथि राख्नुहोस्। प्रभु कतिजना बिरामी हुनुहुन्छ प्रभु तपाईको चङ्गाई उनीहरूमाथि राखिदिनुहोस्। यस बिहान प्रभु उनीहरूको हृदयका त्यो अन्डरस्ट्यान्डिङलाई प्रभु त्यो आँखालाई त्यो भित्री ज्ञानलाई खोलिदिनुहोस् प्रभु, ताकि उनीहरूले ती स्वर्गका कुराहरू तपाईको त्यो सत्यतालाई प्रभु देख्न सकुन् अनि बुझ्न सकुन्। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। आज दिनभरि तपाईको अनुग्रह आशिष हामी प्रत्येक जनामाथि प्रभु तपाईँ राख्नुहोस्। प्रभु तपाईका छोराछोरीहरूलाई आशिष दिनुहोस् र सबै रोग बिरामीबाट, यो कोरोना भाइरसबाट, अरू भाइरसबाट, एक्सिडेन्टबाट, अन्धकारका शक्तिबाट, प्रभु रोग बिरामीबाट प्रभु तपाईँ छुटाउनुहोस्। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। यस समय सबै बिन्ती प्रार्थना हाम्रो प्यार प्रभु यीशुको नाममा माग्दछु। आमेन। हालेलुया।